ओके, आज चाहिँ हेर्नेछौँ हामी गिटअप एकाउन्ट कसरी खोल्ने भनेर। त्यसको लागि सुरुमा गिटअप सर्च गर्नुपर्ने हुन्छ। गिटअप सर्च गरिसकेपछि फर्स्ट लिङ्कमा क्लिक गर्नु होला। त्यसपछि साइन अप फर फ्री भन्ने अप्सन आउँछ। अकाउन्ट छ भने साइन इन गर्न सक्नुहुन्छ, तर अहिलेलाई साइन अप फर फ्री गर्ने हो हामीले। त्यसपछि कन्टिन्यू विथ गुगल गर्न पनि सक्नुहुन्छ, वा यहाँनिर जिमेल पासवर्ड सबै थोक इन्टर गरेर क्रिएट एकाउन्ट गर्न सक्नुहुन्छ। सजिलोको लागि अहिले मैले कन्टिन्यू विथ गुगल गरेँ, युज एनदर एकाउन्ट गरेँ। मैले यो अकाउन्ट युज गरेँ। त्यस पछाडि भनेको यहाँनिर नाम आउँछ, यो युजर नेम चेन्ज गर्न सक्नु पनि हुन्छ। मैले नाम चाहिँ राखिसकेँ। त्यस पछाडि यहाँनिर कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ, नेपाल सेलेक्ट गर्नु होला। नाम चाहिँ एभाइलेबल छैन, सायद मैले नै युज गरेर होला, कहाँबाट होस्। 425 जिमेलमा त्यो रहेछ, त्यही भएर राखेको हो। त्यस पछाडि क्रिएट अकाउन्ट गर्नु होला। एकदम सिम्पल छ। गिटअप चाहिँ अब हाम्रो बनिसक्यो। त्यसपछि के गर्नु होला भन्दा गिटअपको प्रोफाइलमा गएर प्रोफाइलमा जानु होला फर्स्टमा। त्यसपछि एडिट अप्सनमा गएर आफ्नो नाम, बायोमा देखिने नाम अब अघिकै राख्दा पनि भयो। यो नाममा चाहिँ रिजर्भ हुँदैन। त्यस पछाडि बायो केही राख्नुहुन्छ भने राख्नु होला। कम्पनी राख्दा हुन्छ छ भने लोकेसनहरू राख्दा भयो। यहाँनिर सोसल मिडिया लिङ्क, फेसबुकको लिङ्कहरू राख्दा भयो। म एउटा ऱ्यान्डम लिङ्क लिएर राखिदिन्छु। कपी। यसरी नै मैले यहाँ एउटा लिङ्क लिएर राखेको छु, र यसरी नै अरू लिङ्कहरू पनि राखेर सेभ गर्न सक्नुहुन्छ। यो मैले वेबसाइटमा राख्नुपर्ने लिङ्क हो, र सोसल मिडियामा चाहिँ फेसबुक, इन्स्टा के छन्, लिङ्कडिनहरू तिनीहरू राखेर सेभ गरेपछि हाम्रो गिटअप प्रोफाइल बन्यो। त्यसपछि के गर्ने भन्दा हामीले यहाँनिर गएर एउटा रेपोजिटरीमा गएर न्यूमा क्लिक गर्ने, एउटा रेपो बनाइराख्ने। फर्स्ट रेपो डिस्क्रिप्सन जे राख्दा पनि भयो। रेपोजिटरी पब्लिक बनाउने, प्राइभेट बनाउने त्यो अप्सन पनि छ, भिजिबिलिटी। अहिले मैले प्राइभेट बनाएँ, यसलाई फेरि पब्लिक बनाउन पनि सकिन्छ। गिट इग्नोर, नो इग्नोर, गेट लाइसेन्स, अरूलाई केही पनि नगरिकन क्रिएट रेपोजिटरीमा क्लिक गर्ने। यति भएपछि हाम्रो फर्स्ट रेपो भनेर readme.md, अघि नै यसलाई नबनाएको भए क्लिन खुल्थ्यो, तर हामीले readme.md लाई एड गर्ने भएकाले फर्स्ट रेपो भनेर यो readme.md मा आएको छ, र यसलाई एडिट गर्न यहाँबाट एडिट गर्न सकियो। यसलाई के लेख्न सक्यो भन्दा चाहिँ लेख्नै पर्यो। हेलो कमिट चेन्ज अपडेट readme.md, कमिट चेन्ज गर्ने। त्यस पछाडि हाम्रो गिटअपमा हामीले फर्स्ट कमिट पनि गऱ्यौँ। आजको भिडियोमा यति नै। गिटअप बनाउन चाहिँ सिक्यो हामीले। त्योभन्दा अरू प्रोसेस भनेको एआईबाट बनाएर वा आफै कोड लेखेर VS कोडबाट गिटअपमा पुश गर्न अर्को भिडियोमा सिक्नेछौँ।